Panta kति तातो रहेछ मेरो खाना आएको छ कति धेरै यसको जुस ल कान्छे आइज ए उमाम चाहिँ खाँदैन नि अस्ति मट्टर थियो नि हसिना घटेर त्यो जग ल्याइदिनु भनेको खै पनि होइन के गरेर खाने कति गर्नु हो
यो चाउचाउको गिराको त राख्नु पर्छ। Dale, mon, se me sacó. Dale, झोल सुक्दैन हान्छु। लो जाऊंगा para usted aku jatuh benar bersama ayah nasi पानी में थे कोराई बंद के para susi ayo sudah ada soalnya lagi
काम छु त कसरी गरे हो कसेछ त्यो मज्जाले पानी तत्र नै बिर्सेछु ए के भइसक्यो क्या कुखुरालाई चारो दिनुपर्छ ल पानी त इन्सान छँदैछ पुरै खेती गरेर बस्नुपर्ने रहेछ त यहाँ त त्यस्तो मकै सब हेलो गाइस हामी चाहिँ अहिले के गर्दैछौँ भात खाँदैछौँ पानी खानु लु है त सुरु गर्दैछौँ हामी म त दिइहाल्छु फेरि जहिले नि यो चाहिँ दाल लोकल अर्ग्यानिक साग अर्ग्यानिक एकदम अर्ग्यानिक बेस्ट अर्ग्यानिक साग काठमाडौँ जस्तो औषधि नै हालिकन उमारेको साग यो चाहिँ होइन लोकल रायोको साग अर्ग्यानिक यो चाहिँ के को अचार टमाटरको टमाटर भने त्यो के भन्छ त्यसलाई भेन्दा हो भेन्दा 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 दिलमा बसेर सबै दृश्यहरू कस्तो खानुमा मजा आउँछ सक्दैन नि खानु थपिदिन्छु अलिकति मात्रै आधी त्यसको सब्जी हाल्नु त्यो माथि गएर सब इन्चार्जले गर्नुहुन्छ है भनेर आइज कान्छी यहाँ आइज यहाँ आइज अझै छोडिदिएर